इमेज संवादका प्रायोजक Berger Silks, luxury, smooth and unique textures. Harekwa. आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। आज म मूल्य वृद्धिको विषयमा कुराकानी गर्नेछु। विशेष गरेर पेट्रोलियम पदार्थमा सरकारले मूल्य वृद्धि गरेको छ। नेपाल ऑयल निगमले पेट्रोलमा प्रति लिटर 10 रुपैयाँ, डिजल र मट्टीतेलमा 6 रुपैयाँ मूल्य वृद्धि भएको छ। यो सँगै मुलुक एक हिसाबले जनता चिन्तित बनेका छन् अनि त्रसित पनि बनेका छन्। मूल्य वृद्धिले जनताको ढाड सेकेको छ। आम नेपाली जनता अब कसो गर्ने? सामान्य रूपमा भन्दा गोलभेडाको भाउ बढेको छ, सवारी साधनमा अब भाउ बढ्दैछ, ट्याक्सीको भाउ बढ्दैछ, दुधको भाउ बढिसकेको छ, अब स्कुलले भाउ बढाउलान्, स्वास्थ्य क्षेत्रमा भाउ बढ्ला, घर भाडामा भाउ बढ्ला। भाउ बढ्दा बढ्दा जनता एक हिसाबले आतंकितै भएको अवस्था पनि छ। कहिलेसम्म थेग्ने, कहिलेसम्म बिहोर्ने, यो चिन्ता तपाईलाई पनि छ, हामीलाई पनि छ। आखिर यो मूल्य वृद्धि स्वाभाविक हो, सरकारले गर्नुपर्ने बाध्यता नै हो, अथवा उही अहिले भरे सामाजिक सञ्जालहरूमा नयाँ सरकार सुशील कोइरालाको सरकारले दिएको यो उपहार हो भनेर व्यङ्ग्य गरिराखिएको छ? के हो? मूल्य वृद्धि जरुरी थियो या थिएन? यसले कस्तो खालको प्रभाव पार्ला नेपाली जनतामा, तपाईँ हामीमा? एकजना नेपाली अर्थतन्त्रमा राम्रो दखल राख्ने, परराष्ट्रमा राम्रो दखल राख्ने, धेरै पटक मन्त्री समेत भइसक्नुभएका, सरकारमा गइसक्नुभएका व्यक्तित्वलाई आज म यो विश्लेषणको लागि निम्त्याएको छु। उहाँलाई डाक्टर प्रकाश चन्द्र लोहनी मेरो साथमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। आज तपाईँलाई सिधा प्रश्नबाटै म कार्यक्रमको सुरुवात गरौँ। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भयो, पेट्रोलमा 10 रुपैयाँ, डिजल र मट्टीतेलमा 6 रुपैयाँ। सरकारले भन्छ यो बाध्यता हो, नगरी सुखै छैन, ऋण तिर्नुपर्छ भन्छ। जनता आहत भएका छन्। तपाईले कसरी बुझ्नु भएको छ? यो स्वाभाविक हो अथवा के हो? यो के बुझ्ने हामीले? अब एउटा हेर्नुस् के भने एउटा यथार्थता चाहिँ हामीले के स्वीकार गर्नुपर्छ भने पेट्रोल चाहिँ नेपालमा उत्पादन हुँदैन। यो हामीले बाहिरबाट ल्याउने हो। बाहिरबाट ल्याउने त्यो मानेमा बाहिरबाट महँगोमा ल्याएर यहाँ निरन्तर म बाहिर तपाईँलाई किन्दाखेरि जति परेको छ, 10 रुपैयाँ परेको छ भने म निरन्तर यसलाई चाहिँ म 8 रुपैयाँमा बेच्छु भनेर तपाईँले भन्नुभयो भने ठिक छ, त्यो भन्न सक्नुहुन्छ। तर त्यो भन्यो भने पनि 2 रुपैयाँ कसैले तिर्नुपर्छ। त्यो तिर्ने भनेको अन्ततोगत्वा गएर ऑयल निगमले तिर्न सक्ने होइन। अन्ततोगत्वा नेपाल सरकारले ग्यारेन्टी बसेर ऋण दिनुपर्छ अथवा ब्याङ्कबाट ऋण दिलाइदिनुपर्छ। ब्याङ्कबाट ऋण दिलाइदिएपछि पनि ब्याङ्कको पैसा पनि त नेपाल कसैले तिर्नु पर्यो। अन्ततोगत्वा त्यो भार पर्ने नेपाल सरकारलाई नै हो। त्यसैले जो महँगी छ, महँगीमा ल्याएको चिज निरन्तर सस्तोमा बिक्री गर्नुपर्छ भन्ने सिद्धान्त चाहिँ त लागु हुन सक्दैन। त्यो यथार्थ चाहिँ हामीले चाहिँ रियलिस्टिक भएर इमान्दारीपूर्वक भन्दाखेरि त्यो यथार्थ स्वीकार गर्नुपर्छ। त्यति भनिसकेपछि मलाई के लागेको थियो भने प्रधानमन्त्रीजीले म सत्तामा आइसकेपछि पनि म सुशासन दिन्छु र जनतालाई राहत पनि दिन्छु भनेर भन्नुभएको थियो। तर यो अहिलेको कदमले चाहिँ त्यो त्यतापट्टि गएको देखिरहेका छैन मैले। उहाँले महँगी नियन्त्रण गर्छु भन्नुभएको थियो। अब पेट्रोलको अन्तर्राष्ट्रिय बजारको भाउ नै घटाउन नेपालको प्रधानमन्त्रीले सक्ने कुरा होइन। हेर्नुहोस्, अघि आशा गर्नु पनि हुँदैन, सम्भव हुने कुरा होइन। तर यथार्थता चाहिँ जनतालाई भन्न सक्नु पर्यो कि नेपालको अहिलेको अवस्थामा नेपालको पेट्रोलियम यो ऑयल निगम चाहिँ भ्रष्टाचारको अखडा भएको छ, केन्द्रबिन्दु भएको छ र आपूर्ति मन्त्रीहरूको लागि कुतसुल्ने ठाउँ भएको छ, पैसा खाने ठाउँ भएको छ भन्ने कुरा यो जनमानसमा व्याप्त छ। त्यो कर्पोरेसनको छवि नकारात्मक छ र यही कारणले गर्दाखेरि त्यो कर्पोरेसनको बारेमा थुप्रै अध्ययनहरू गएको संविधान सभामा लेखा समितिमा थुप्रै अध्ययनहरू भइसकेका छन्। त्यसमध्येमा अध्ययन गर्नेमा अथवा त्यसमा भाग लिनेमा म पनि एउटा थिएँ। हेर्नुहोस्, र तिनीहरूले सुझाव पनि दिइसकेका छन्। त्यो सुझाव दिएको कुनै पनि सुझाव अहिले लागू भएको छैन। म तपाईँलाई एउटा कुरा भन्छु, यो समस्या अहिले मात्रै आएको होइन, यो पहिले पनि आएको थियो। पहिलेका सरकारहरूले पनि भोगेको समस्या हो। यो समस्यामा दुईटा कुरा छ। हेर्नुहोस्, एउटा
यो नेपालको ओइलको तेल सम्बन्धी व्यापार भन्नुहोस् न, व्यापारको बारेमा दुईटा समस्या छ। एउटा संरचनागत समस्या हो कि एउटा चाहिँ व्यवस्थापनको समस्या। यो दुईटा फरक फरक हुन् र नेपाल सरकारले यो दुईटै कुरामा अहिले ध्यान दिएको छैन। संरचनागत समस्या भनेको के भने यो एकाधिकार प्राप्त संस्था हो। जस्तो पहिले नेपाल टेलिकम एकाधिकार प्राप्त संस्था थियो, होइन यो त टेलिकम भनेको त नेपाल सरकारले मात्र लिनुपर्छ, अरूले कसैले यसमा आउनु पाउँदैन भनेर बस्याएदेखि टेलिकमको हालत पनि अहिले धेरै महँगो हुन्थ्यो होला टेलिकमको यहाँ। तर तपाईँले प्रतिस्पर्धा गर्नु दिनुभयो, एउटा तहमा आइराखेको छ। यद्यपि टाइममा बिग्रिरहेको छ है, त्यो पनि टाइममा त्यहाँ पनि कुदखाने काम भइरहेको छ। एउटा संरचनागत एउटा संरचनागत। यो संरचनागतमा यो संरचनालाई परिवर्तन गर्नुपर्छ भनेर 2060 सालमा म अर्थमन्त्री भएको थिएँ। त्यो बेलामा 2060 सालमा अब यसमा प्रतिस्पर्धा गर्न दिने, नेपाल पेट्रोलियम एक्टभन्दा नयाँ एक्ट बनाउने, नयाँ एक्टको ड्राफ्ट भइसकेको छ। यो ओइल निगमको लागि चाहिँ एउटा रेगुलेटरी बडीको ऐन पनि ड्राफ्ट भइसकेको छ र यसमा चाहिँ निजी क्षेत्रलाई पनि आउन दिने र अन्तर्राष्ट्रिय बजारभन्दा यदि सस्तोमा बेच्न पर्यो भनेदेखि नेपाल सरकारले बजेटमा व्यवस्था गर्नुपर्ने। यति हामीले अनुदान दिएको छ भने नेपाली जनतालाई सुनाउनु पर्यो। यसरी यो संरचनागत रूपमै प्रतिस्पर्धामा लगेर जाने, सुन्नुहोस् न, जाने भनेर हामीले त्यो बेलामा एक्ट तयार गरेर लागू गर्ने बेलामा त्यो बेलाको सरकार गयो। आज 7-8 वर्षपछि यत्रा विद्वानहरू बसेका, एकता के अरे तपाईँको के गामी भन्छन् नि, के अरे मुक्तिकामीदेखि लिएर के अरे अग्रगामी र मुक्तिकामीहरूको जमातले त्यो एक्टलाई, त्यो कुरालाई, त्यो संरचनागत सुधारको कुरालाई किन लत्याएर बसेको, किन वास्ता नगरेको कारण छ। किनभने ओइल निगम भनेको कुदखाने ठाउँ हो। यो तपाईँले अघिदेखि भनिराख्नु भएको छ। हजुर, एउटा संरचनागत। अब यो संरचनागत कुरा आफ्नो ठाउँमा छ। अनि व्यवस्थापनको कुरा, व्यवस्थापन चाहिँ के हो भने एकाधिकार प्राप्त संस्थाले जहिले पनि भाउ बढाउने प्रवृत्ति हुन्छ। त्यहाँ अकुशलताका थुप्रै आयामहरू स्वतः निस्कन्छन् एकाधिकारको कारणले गर्दाखेरि। त्यो जुनसुकै अलिकति तपाईँको यस विषयमा ज्ञान राख्ने मान्छे जुनसुकैलाई पनि थाहा हुन्छ, बताउन सक्छ। र त्यो त्यो व्यवस्थापनको पक्षमा पनि के सुधार गर्नुपर्छ भनेर थुप्रै कुराहरू भइसकेका छन्। तपाईँ भन्नुहोस्, व्यवस्थापनको पक्षमा ओइल निगमको लस कति छ? ओइल निगमको तपाईँको टेम्परेचर लस भनेर कति लिन्छन्, ट्रान्सपोर्टेसन लस भनेर कति लिन्छन्, त्यो त हामीले हेरेका छौँ, अध्ययन गरेका छौँ त्यो बेलामा लेखा समितिमा। र यति मात्र होइन, त्यो ओइल निगमबाट, त्यो बरौनीबाट त्यहाँ रक्सोलसम्म ल्याउनको लागि भनेर त्यो एउटा पाइप लाइनबाट ल्यायो भने लस कम हुन्छ। त्यो लस कम गर्नको लागि पाइप लाइनबाट ल्याउने भन्नेको कुरामा 10 वर्ष भइसक्यो नेपालको सत्ताले कहिले पनि त्यसलाई चाहिँ अगाडि बढाएको छैन। गर्ने भन्छ गर्दैन। किनभने त्यो ल्यायो भनेदेखि त लस कम हुन्छ नि। लस यदि थियो भनेर अनि कुद खान पाइन्थ्यो, त्यो रोकिने भयो। अनि एउटा अर्को साधारण कुरा जस्तो तपाईँको डिलरहरूलाई चाहिँ तपाईँले ओइल निगमले चाहिँ लाइसेन्स दिन्छ पेट्रोलियम खोल्नको लागि, होइन, त्यो गर्नको लागि। हामीले लेखा समितिले बारम्बार भनेको छ कि त्यसलाई बोल कबोलमा जानुहोस् तपाईँ। कुन ठाउँमा तपाईँले चाहिँ पेट्रोल स्टेसन खोल्ने हो, पेट्रोल ग्यास स्टेसन खोल्ने हो, पेट्रोल पम्प खोल्ने हो, ओइल निगमले त्यसलाई बोल कबोलमा खोलिदेऊ नि त भन्यो भने बोल कबोलमा खोल्यो भनेदेखि करोडौँ रुपियाँ ओइल निगमलाई घाटा हुन्छ, नाफा हुन्छ। किनभने त्यो बोल कबोलमा त आउँछ नि। अहिले त्यो बोल कबोलको पैसा कहाँ गइरहेछ? कुदमा गइरहेछ, खुवाउने काममा गइरहेछ, अहिले भ्रष्टाचारमा गइरहेको छ। अहिले बोल कबोलमा जानुभयो भने देखिने भयो। यस्ता थुप्रै कुरा। तपाईँले दुईटा कुरा गर्नुभयो, एउटा संरचनागत कुरा गर्नुभयो, एकाधिकारको कुरा जुन गभर्मेन्टको उसमा छ त्यसलाई अलिकति निजी क्षेत्रलाई यो जिम्मेवारी दिनुपर्छ। प्रतिस्पर्धा, निजी क्षेत्र भन्दा पनि प्रतिस्पर्धा एउटा कुरा भयो। अर्को व्यवस्थापकीय कुरा गर्नुभयो, व्यवस्थापनको कुरा अघिदेखि तपाईँ जोडिराख्नु भएको छ क्या। यो चाहिँ खान पाइन्छ, खाने ठाउँ। यो तपाईँ लेखा समितिमा हुनुहुन्थ्यो, होइन? तपाईँले भन्नु पनि भयो कसरी खान सकिँदो रहेछ। अरू केही कुरा त गर्नुभयो तपाईँले, मन्त्रीले कसरी खान पाउला, यो ओइल निगमले कसरी खान पाउला, संस्था घाटामा गएको गई, व्यक्ति मोटाका मोटाई, के छ त्यहाँ? होइन, संस्था त घाटामा गए पनि खानेकुरो रोकिँदैन। किनभने तपाईँको भन्नुहोस् न, पेट्रोलियमको लस चाहिँ, पेट्रोलियमको इभापोरेसन भएर जाने लस चाहिँ स्ट्यान्डर्ड यति छ भने त्यसको डबल भएर गयो भने के गर्नु तपाईँ? कहाँ गयो त्यो कुदमा गयो भने त्यही हो। तपाईँले अक्सन गर्दाखेरि लेखा समितिले भइरहेको छ बोल कबोलबाट जानुहोस् पेट्रोल पम्पलाई अक्सन गर्छु भनेर भन्दाखेरि तपाईँ निरन्तर रूपमा अक्सन गर्नुहुन्न भनेदेखि त्यहाँबाट आउने चाहिँ जुन राज्यले आउँथ्यो पैसा, त्यो पैसा कहाँ गयो त? कुदखानेहरूलाई गयो, होइन? तपाईँको
यस्ता थुप्रै तपाईँका यो लिकेजहरू नि यी लिकेजहरू बन्द गर्ने जस्तो व्यवस्थापनको सन्दर्भमा कर्मचारी जस्तो सामान्यतया हामीले एउटा सामान्य जनताले बुझ्दाखेरि ओइल निगम भनेको भारतले तेल दिन्छ त्यो किनेर ल्याएर नेपालमा बेच्ने त्यही होइन त भारतले तेल दिन्छ भारतले तेल दिइसकेपछि त्यो मूल्यमा ल्याएर त्यो मूल्यमा अनि त्यसमा जुन थपिन्छ नि तपाईँको नोक्सान कटाउने जर्ती कटाउने जुन प्रक्रियाहरू हुन्छन् त्यो प्रक्रियाहरूमा अपारदर्शी तरिकाले जुन तरिकाले अहिले काम भइरहेको छ त्यसको आधारमा भ्रष्टाचार हुन्छ। कर्मचारी बढी हो ओइल निगममा कर्मचारी बढी घटी भनेर भन्दा पनि त्यसले अर्थ राख्दैन त्यसले मैले खास त्यहाँ देखेको छैन त्यसले। तर तपाईँले अर्को भन्नु नि व्यवस्थापनको कुरा गरिराख्दाखेरि जस्तो चाहिँ अथवा एकाधिकारकै कुरा गरिराख्दाखेरि पनि प्रतिस्पर्धामा दिँदाखेरि पनि जस्तो अब हाम्रो सिधा हुन अन्तर्राष्ट्रिय मूल्य चाहिँ नि महँगो छ भने त नेपालमा सस्तोमा बेच्न सकिँदैन उही तपाईँले सरकारले भन्नु पर्यो कि अनुदान कति दिने कसरी दिने त्यो गरिराख्दैन कुरा त उही हो नि होइन महँगी त जनतालाई उही पर्ने भयो नि पिपलसित तपाईँले डायलग गर्नु पर्यो जनता भने चाहिँ तपाईँले तर्कसित जनतालाई जानुभयो भने नि होइन यो त बढाउनु पर्यो हामीले अन्तर्राष्ट्रिय बढेछ भने भनेर मात्रै भएन तपाईँले भन्नु पर्यो मैले चाहिँ यो ओइल निगमको कुशलताको लागि यो मापदण्ड अनुसार मैले काम गरिरहेको छु ल हेर्नुहोस् पारदर्शी सबै कुरा त्यो भन्न सक्नु पर्यो। प्रतिस्पर्धा गरेर मैले ल्याउँदाखेरि यतिमा भन्दा म कममा ल्याउन सक्दिनँ त्यो भन्नु पर्यो। अब यतिमा मैले ल्याइसकेपछि मैले अनुदान दिने हो भनेदेखि मैले यतिसम्म अनुदान मैले दिन लाग्छु भनेर जनतालाई स्पष्ट रूपमा जस्तो 1 लिटर पेट्रोल खरिद गरे बापत सरकारले राजस्व जति लिन्छ नि त्यसमा सब्सिडी हुन सक्छ त्यो पनि तपाईँ के भने त्यो पनि एउटा विकल्प हो। त्यो विकल्पमा के भने अहिले 30-35 रुपियाँ कति मा लिन्छ क्या 1 लिटरमा राजस्व त्यसमा साँच्चीकै यो भारलाई नबढाउने हो भनेदेखि चाहिँ अहिले उहाँहरूकै तर्क अनुसारमा र इकोनोमिक्स भन्छु कि खालि अर्थतन्त्र अर्थ बाहेक अरू केही पनि नहेर्ने हिसाब किताब बाहेक एउटा लेखापालले गरे जस्तो यो कुरा हो। यो अहिले जुन किसिमको तर्क नेपाल सरकारबाट आइरहेको छ त्यो लेखापालको तर्क हो त्यो अर्थ सम्बन्धी तर्क होइन अर्थ राजनीति होइन। तपाईँले जुन भन्नु भने जुन 1 लिटर पेट्रोल बराबर 30-35 रुपियाँ चाहिँ नि राज्यले लिँदैछ भने त्यसमा छुट हुन सक्छ कि सक्दैन? राज्यले लिँदैछ भने त्यसमा छुट हुन सक्छ। त्यसमा राज्यले लिँदाखेरि छुट हुँदाखेरि पनि भन्नु पऱ्यो के भनेदेखि र मैले 10 रुपियाँ दाम छुट दिएँ 15 रुपियाँ दाम मैले छुट दिएको छु 15 रुपियाँ दाम छुट दिँदाखेरि मलाई राजस्व यति कम भएको छ राजस्व यति कम हुँदाखेरि यसरी चाहिँ मेरो चाहिँ विकासको योजनाहरू कटाउनु परेको छ सबै कुरो जनतालाई भन्नु पर्यो। तपाईँले विकासको योजना गर्नु हिजो मात्रै अर्थमन्त्रीले के भन्नु 23% भन्दा बढी पुँजीगत खर्च चाहिँ हुन सकेको छैन अब भट्टाभट काम सक्नुहोस् नभएदेखि त हुँदैन भनेर बजेट फ्रिज भएर रहने होइन विकास खर्च यतातिर जनता प्रत्यक्ष चाहिँ यसरी ढाडसेकिनी गरेर मूल्य वृद्धि हुने यो धेरै अर्थतन्त्रका कुरा हामी बुझ्दैनौँ। जनतालाई नबुझाउन सकेको कुरा पनि यही हो। जनतालाई नबुझाउन सकेको कुरा पनि यही हो के भनेदेखि चाहिँ उहाँहरूले चाहिँ एकातिर चाहिँ भएको पैसा खर्च गर्न सक्नुहुन्न होइन अर्कोतिर चाहिँ के भने जनतालाई त्यसमा अलिकति कटाएर राहत दिन सकिन्थ्यो त्यसबारे विचारै गर्न तयार हुनुहुन्न उहाँहरू। अर्कोतिर यसको संरचनाका सुधार कसरी गर्न सकिन्छ भन्ने कुरामा उहाँहरू तयार हुनुहुन्न कुनै दृष्टिकोण आएको छ त छैन नि। अर्कोतिर यसको व्यवस्थापनका मापदण्डहरूको सुधार के गर्न सकिन्छ त्यसको बारे केही छैन। मैले भन्न खोजेको के भने यदि उहाँले यसमा परिवर्तन गर्नुपर्ने थियो भने पनि यसको संरचनागत पक्षमा हामी यसरी परिवर्तन गर्दैछौँ व्यवस्थापन पक्षमा यो मापदण्ड लगाएर अबदेखि कुनै कुरामा चाहिँ तलमाथि हुँदैन भन्ने कुरा हामी सुनिश्चित गर्छौँ। पारदर्शिता यसरी हामी लिएर लैजान्छौँ। हरेक दिनको तपाईँ भाउ तोक्नुहोस् हरेक दिनको तपाईँको अन्तर्राष्ट्रिय बजारमा हामीले यतिमा किन्यौँ यतिमा हामी बेच्दैछौँ भन्ने कुरा पारदर्शी गराउनुहोस्। यो सबै कुराहरू पनि रिफर्म पनि हामी यसरी प्याकेजमा गरेर लैजान्छौँ र हाललाई चाहिँ यतिसम्म चाहिँ हामी जाने निर्णय गरेका छौँ। त्यसमा पनि अलिकति नेपाल सरकारले चाहिँ आफ्नो ट्याक्सलाई अलिक कम गरेर हुन्छ कि यतिसम्म नगइकन हामीलाई हुँदैन भनेर तपाईँले तर्कका साथ एउटा जनतासित प्रस्तुत हुनुभयो भने जनताले बुझ्ने कुरा आउँछ। तर आज त कसरी प्रस्तुत भएको छ भनेदेखि मैले यति बढाइदिएँ म भन्छु 10 रुपियाँ दाम किन 8 रुपियाँ दाम किन नहुने 6 रुपियाँ दाम किन नहुने अनुदान त अहिले पनि दिइराख्नु भएको छ अनि 15 रुपियाँ दाम किन नहुने जे पनि गर्न पाइन्छ तर्क नदिइकन तपाईँले सुधार गर्छ। तपाईँ त्यो संस्थाको चाहिँ तपाईँलाई लिड गरेर बस्नु भएको छ। एकजना मन्त्रीजीले भने म आज एउटा जनताको तर्फबाट प्रश्न यहाँलाई पनि सोध्छु। तपाईँ पनि अब राजनीतिक कर्मी हुनुहुन्छ मन्त्री पनि भइसक्नुभयो खैर अहिले सत्तामा हुनुहुन्न त्यो आफ्नो ठाउँमा छ। करोडौँ रुपियाँ भ्रष्टाचार हुने करोडौँ रुपियाँ हिनामिना हुने 10तिर ठाउँमा 10वटा खर्च हुने जनताले प्रत्यक्ष प्रभाव पर्ने यस्तो ठाउँहरूमा सरकारले संवेदनशीलता विगतदेखि अहिलेसम्म पनि किन नबनायो? यो चाहिँ किनभने कुद खान पाइन्छ कुद खाने भने मैले भने नि तपाईँको अब स्ट्यान्डर्ड चाहिँ इभापोरेसन भएर पेट्रोलको इभापोरेसन यति % जान्छ भने त्यसको डबल राखिदिया हुन्छ।
तपाईँले अघिदेखि भनेको कुरा चाहिँ जस्तो रक्सोलमा त्यही पेट्रोल फ्युल भर्ने मान्छेले पनि भरिदियो भनेदेखि 2 लिटर कम भयो भने पनि किचकिच